उहाँहरू खस भनेको चिज हजारौँ वर्ष अगाडिदेखिको होइन, अझ कुनै पनि धर्म, बुद्ध धर्म, हिन्दू धर्म, वैदिक आउनुभन्दा अगाडिदेखिको एउटा होइन एउटा विकासको एउटा चरणहरू हो। त्यस कारण त्यो भनेको आइडेन्टिटी, उहाँहरूको चाहिँ पहिचान, उहाँहरूको चाहिँ नि ऊ हो, पृष्ठभूमि हो। त्यस कारण त्यसको आधारमा फेरि चाहिँ नि खसको एउटा महिमा होइन, त्यसको एउटा गौरव र अहिलेको उसमा चाहिँ नि एउटा देशमा चाहिँ एउटा कन्ट्रिब्युट गर्ने एउटा अझै पनि नयाँ ढङ्गले होइन, फेरि राजतन्त्रै चाहिने होइन कि अहिलेको अब इन्क्लुसिभ डेमोक्रेसी, समावेशी लोकतन्त्रमा भूमिका खेल्ने यो चीन र भारतको बिचमा जुन हाम्रो अवस्थिति छ त्यो धेरै मिनिङफुल र धेरै अर्थ, नत्र नत्र फेरि यो ब्राह्मणवादकै उसमा फस्यो भने चाहिँ यो सबै यो के अरे एउटा दुईटा के अरे बिरालोहरूले एउटा खुवा चोरेर ल्याएर उनीहरू झगडा भयो, बिचमा बाँदरले चाहिने होइन भनेपछि यो अब यहाँ राजतन्त्र फेरि फर्किएपछि राजा हुने को भन्ने कुराको अहिले निर्गल गर्नु पर्यो। को राजा हुने त? फेरि शाह वंशकै राजा हुने हो। त्यो शाहवंशकै राजा हुनु भने त्यो शाहवंशले अहिले ज्ञानेन्द्रको कोच बाँकी छ होइन। नमस्ते दर्शकबिन, फेरि पनि हाम्रो बिचमा डाक्टर केशवमान साक्य हुनुहुन्छ। हामीले अघिल्लो एपिसोडमा खसहरूको ऐतिहासिक जो अरू बुद्धिस्ट थिए उहाँहरूको विषयमा हामीले छलफल कुराकानी गऱ्यौँ र अहिलेको वर्तमान समयसम्म हामी आइपुगेको थियौँ। अब हामी फेरि यो बहसलाई निरन्तरता दिनेछौँ र अब चाहिँ हामी के विषयमा कुराकानी गर्नेछौँ? खसहरूले लिएको मस्टो धर्म र खसहरूले मागेको खसान प्रदेशको विषयमा हामी छलफल गर्नेछौँ। डाक्टर साहब, फेरि पनि हजुरलाई स्वागत छ। हजुर धन्यवाद, नमस्ते। हजुर, पछिल्लो समयमा खसहरूले के भनिराखेका छन् भने हामीलाई खसान राज्य चाहिन्छ, नत्र भने हामी जे पनि गर्न सक्छौँ, हाम्रो मस्ट धर्म स्थापित हुनुपर्छ, हामीलाई हिन्दू भन्नु पाइने छैन, हामी आर्य र खस भनेको चाहिँ फरक हौँ भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ। र यो मङ्सिर लगतै पहिलो हप्तापछि त उहाँहरूको आन्दोलन पनि छ। यो विषयमा के छ डाक्टर साहब हजुर? यो अब खसहरूले अहिलेको जुन राजनैतिक परिप्रेक्ष्यमा जुन आवाज उठाउन थाल्यो, त्यो आवाज चाहिँ नि मुख्यतः के छ भन्दाखेरि यो जुन नेपालमा यो संहिताको कुरा छ एउटा होइन, अर्को चाहिँ नि यो समावेशिता को मुद्दा छ। एउटा संहिताको मुद्दा छ, एउटा समावेशिताको मुद्दा छ। किनभने यो अहिलेको जुन संविधान निर्माण भएपछि यो गणतान्त्रिक, धर्मनिरपेक्ष होइन, समावेशी र संहिता, यो चारवटा कुराहरूमा चाहिँ नि अब धर्मनिरपेक्षताले त करिब करिब हिन्दू राज्यको होइन, हिन्दू राज्य हुनुहुन्न भन्ने कुराको अब यो करिब करिब स्थापित भयो। त्यस्तै अब गणतन्त्र पनि राजतन्त्र सकिसक्यो, त्यस कारण गणतन्त्रको कुरा आयो। तर यो समावेशिता र संहिता यो चाहिँ नि यो राम्रोसित सुल्झि नसकेको विषय हो। यो संविधानमा एउटा भनौँ न एउटा असन्तुष्टिको अथवा एउटा विद्रोह हुने अथवा यसमा चाहिँ नि आन्दोलन हुने आधारहरू। किन भन्दाखेरि यो संहिता, नेपालको संहिताको आधार के हो त होइन भन्ने कुरामा यहाँ धेरै जालझेल गरिकन हतरपत्र 7 प्रदेशको होइन संहिता, एउटा टेरिटोरी, त्यसको जुन चाहिँ प्रदेशको सीमाङ्कन गर्ने कुरामा र नामाङ्कनको र सीमाङ्कनको कुरा छ, त्यो चाहिँ नि संहिताको विषयसँग यो खसानहरूको अथवा खसहरूको विद्रोह अथवा असन्तुष्टि चाहिँ नि एउटा पार्ट त्यो छ। अर्को चाहिँ नि यो संविधानको अर्को विशेषता भनेको संहिता पछिको दोस्रो महत्त्वपूर्ण विषय समावेशिता। समावेशिता भनेको कस्तो भन्दाखेरि दुईटा पक्षमा समावेशिताको महत्त्व छ। एउटा राजनीतिक बाँडफाँड, राजनीतिक शक्तिको बाँडफाँड होइन, जस्तो तपाईँको पार्लियामेन्टमा चाहिने जुन सांसदहरू पुग्छन् नि त्यसमा चाहिँ समानुपातिक समावेशी हुनु पर्यो। त्यहाँ को पुग्ने त भन्दाखेरि यो कङ्ग्रेस र कम्युनिस्टको आधार मात्र पुग्दैन कि त्यहाँ चाहिने को मान्छे पुगे होइन, कुन जातको मान्छे पुगे, किनभने जात र जातिमा चाहिँ विभेद जुन चाहिँ छ। अनि सबै ठाउँमा चाहिँ बाहुनले मात्र सबैको प्रतिनिधि गरेर त्यहाँ पुग्दाखेरि तपाईँको उनीहरूको आफ्नो एउटा बाहुन जातिले मात्र त्यहाँ आफ्नो स्वार्थ पुरा गर्ने भयो। अरू त्यहाँ नपुगेका जातिहरूको चाहिँ पछाडि पर्ने, उनीहरू त बडा शोषणमा पर्ने भयो अथवा उपेक्षित हुने भयो
होइन, उत्पीडित परिस्थितिमा पुग्ने भयो। त्यसकारण यो समावेशितामा चाहिँ समानुपातिक समावेशिता एउटा राजनीतिक पदहरूमा पुग्नु पर्यो। नेपालमा भनौँ न, अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, होइन, अथवा यी सबै जुन राजनीतिक पदहरू छन् अथवा राजनीतिक पार्टीहरू छन्, त्यहाँ चाहिँ सबै जातिको प्रतिनिधि हुनु पर्यो, होइन। इन्क्लुसिभ डेमोक्रेसी भन्छौँ नि हामीहरू, समावेशी लोकतन्त्र, त्यसको स्पिरिट अनुसार चाहिँ नै नेपालको जुन विविध जात जातिहरू छन् तिनीहरू चाहिँ राजनीतिक पहुँच, राजनीतिक सत्ता र शक्तिमा चाहिँ उनीहरूको बराबरी पहुँच पुग्नु पर्यो, समानुपातिक ढङ्गले पहुँच पुग्नु पर्यो भन्ने एउटा मुद्दा त्यो छ। अर्को चाहिँ नि यो देशको चाहिँ नि आर्थिक, होइन, वितरण र आर्थिक वृद्धि गर्ने जुन प्रक्रिया छ त्यसमा पनि जातीय जुन विभेदहरू छ, वर्गीय विभेदहरू छ, त्यो गर्नलाई सबैलाई चाहिँ त्यहाँ समान पहुँच पुर्याउनु पर्यो आर्थिक विकास हुने। त्यसकारण चाहिँ आर्थिक विकास र साथसाथै राज्य सञ्चालनमा, राज्य प्रशासनमा, भनौँ जागिरमा, शिक्षामा, होइन, जागिर र शिक्षामा चाहिँ नि सबैलाई समानुपातिक अवसरहरू दिनु पर्यो भन्ने कुराहरू। त्यसकारण त्यो जुन चाहिँ आरक्षणका कुराहरूमा चाहिँ त्यहाँ समावेशी समानुपातिक छैन। अहिले अब राजनैतिक उसमा चाहिने जुन चुनाव प्रक्रियाबाट दुई किसिमको चुनाव प्रक्रिया छ। एउटा प्रत्यक्ष चुनावबाट जाइन्छ, अर्को चाहिँ समावेशीबाट कोटाहरू जान्छ। समावेशीमा चाहिँ 40% कोटाहरू चाहिने समावेशीबाट जान्छ। त्यो विभिन्न जात जातिको उसबाट जान्छन्, होइन, महिला पुरुष गरिकन विभिन्न त्यो वर्गीकरणबाट जान्छ। तर यो 40%बाट जुन गएको अहिले हेर्दाखेरि पनि त्यहाँ पनि महिलाको उसबाट जाँदाखेरि पनि बाहुनीहरू पुग्ने, होइन। यता प्रत्यक्षबाट चाहिँ सबै बाहुनहरू नै जालझेलबाट पार्टीहरूले टिकट दिने नदिने, कसलाई जिताउने, सबै खेल खेल्दाखेरि तिनीहरू नै पुग्ने गर्दाखेरि झन्डै 2/3 त बाहुनहरू मात्र पुग्दो रहेछ पार्लियामेन्टमा, स्थानीय राष्ट्रसभामा, होइन, प्रदेशको उसमा। त्यसकारण चाहिँ त्यो जुन अहिले जुन ढाँचाको लोकतन्त्र छ त्यसमा 40% समावेशित राखे तापनि त्यहाँ चाहिँ विभिन्न खेल र त्यहाँको लुप होल्सहरूबाट चाहिँ नि फेरि ब्राह्मणहरू नै त्यहाँ पुग्नु रहेछ, बाहुनहरू नै पुग्नु रहेछ। त्यसकारण यो जुन चुनावको प्रक्रिया छ त्यो भनेको तपाईँको यो राजनीतिक, होइन, समावेशिताको प्रक्रिया चाहिँ चेन्ज हुनुपर्छ, होइन। त्यहाँ समानुपातिक समावेशिता हुनुपर्छ। त्यहाँ प्रत्यक्ष पनि भने 90% चाहिने समावेशी समानुपातिक हुनुपर्छ। तर चुनावको प्रक्रियामा पनि परिवर्तन हुनुपर्छ भन्ने एउटा माग चाहिँ अहिले नयाँ आइरहेको छ। र अर्को चाहिने सरकारी जुन जागिर छ, होइन, शिक्षामा जुन स्कलरसिपहरू दिने छ, शिक्षाको जुन प्रणाली छ त्यहाँ पनि सबै जात जातिकोले समानुपातिक ढङ्गले त्यहाँ चाहिँ नि पढ्न पाउनु पर्यो, समान वितरण हुनु पर्यो। यो दुईटा पक्ष चाहिने, होइन, यो समावेशिताको पक्ष भयो। अर्को चाहिने संहिताको पक्षमा अहिले जुन 7वटा जुन प्रदेशहरू बनाएछ त्यहाँ पनि अनेक किसिमको जालझेलबाट जातिहरूलाई टुक्र्याउने, होइन। अब जस्तो मगरहरूको चाहिने एरियालाई मगराटलाई 4वटा प्रदेशमा बाँडिदिएको छ, होइन। त्यस्तै चाहिने हरेक उसमा थारूहरूलाई चाहिने 3टा प्रदेशमा बाँडिया हुन्छ, होइन। डाक्टर साहब, हजुरले यो कुरा भनिरहँदाखेरि धेरै अहिलेको जनजाति नेताहरूले के भनिराखेको छन् भन्दाखेरि सबै कुरा पहिलाको जस्तै यो 5 विकास क्षेत्र 14 प्रदेश 75 जिल्ला जस्तै गरेर अहिले बाहुनहरूको नियन्त्रण लिएर कर्णाली बागमती यो त सबै यो त हिन्दूकरणबाट नामाकरण भयो। हाम्रो पहिचान त फेरि पनि राजाले जस्तो छ त्यस्तै गरेर सकिदियो भन्ने कुराको आरोप छ नि त। त्यसकारण यो अहिलेको प्रदेशको जुन चाहिँ संहिताको जुन प्रदेशको संरचना छ त्यसमा चाहिँ नामाङ्कन र सीमाङ्कन चाहिँ नि सन्तोषजनक छैन। त्यहाँको स्थानीय जुन संहिताको स्पिरिट छ त्यो चाहिँ नि यो जातीयताको पहिचानको चाहिँ नि राम्रो प्रतिनिधित्व भएन, होइन। न त यो सामर्थ्यकै साँच्चै वैज्ञानिक ढङ्गले यसमा कुनै आधार छ, होइन। त्यसमा यो वैज्ञानिक पनि छैन। यो टोटल्ली चाहिँ नि एउटा जातिको चाहिँ नि राजनीतिक वर्चस्व खडा गर्नलाई चाहिँ यो संहिता चाहिँ निर्माण भएको छ भन्ने खालको चाहिँ नि यो व्यापक असन्तुष्टि छ। यी जुन असन्तुष्टि विरोध पनि छ, असन्तुष्टि विरोध यही सिलसिलामा चाहिँ नि यो भनौँ न खसहरू चाहिँ नि एक प्रकारको पहिले राजा हुँदाखेरि पनि अब यो खस अहङ्कारवाद समेत भन्थ्यो नि त, होइन। अब खसहरूकै राजा हो, हालिमुहाली सबै बाहुनहरू चाहिँ उसको सहयोगी मात्र हो भन्ने खालको थियो के क्षेत्रीहरूमा, खसहरूमा, यो ठकुरीहरूमा उनीहरूकै राज्य हो यो। पृथ्वीनारायण शाहले, होइन, आर्जिएको
ठकुरी छेत्रीहरू किन मिलिट्रीमा सबै छेत्रीहरू पुग्थे होइन, त्यसको सिएनसी सेनापट्टि सबै चाहिँ छेत्रीहरू नै पुग्थे। त्यस कारण यो राज्यको शक्ति भनेको त छेत्रीहरूको हातमा हो। खस भन्ने शब्द थिएन छेत्री, त्यस कारण छेत्रीकै राज गर्ने, बाहुनहरू सहयोगी होइन, बाहुनहरूलाई उनीहरूले चाहिँ नि अनि यिनीहरू बुद्धिको प्रयोग गर्ने भन्ने खालको थियो। तर यो राजतन्त्र गइसकेर गणतन्त्र आएपछि चाहिँ नि अब राजा गइसकेपछि चाहिँ उनीहरूको केही पनि छैन। अब अलिकति सेनामा चाहिँ बाँकी छ, तर सेनामा पनि करिब करिब अब भनौँ न ब्राह्मणहरूकै सकिन्छ होइन। अब त्यस कारण चाहिँ उनीहरूले के देख्यो भविष्य उनीहरूको अन्धकार, बरु आदिवासी जनजातिहरूले केही केही त्यहाँ गरेको छ। अब क्षेत्रीहरू र बाहुनहरूको चाहिँ नि छत्र छायामा होइन, बाहुनहरूको छायामा चाहिँ पढ्ने भयो, सबै बाहुनले खस आर्य भनेर लिने भयो। त्यस कारण खसहरूले चाहिँ हामीलाई चाहिँ यहाँ ठाउँ भएन, अन्याय पनि भयो, बाहुनहरूले अन्याय गर्यो, उनीहरूको भाग साग सबै ठाउँमा राजनीतिक रूपमा पनि बाहुनले नै उनीहरूको प्रतिनिधित्व गरिदिने भयो, खसको पनि होइन, आर्यहरूले छेत्रीको पनि बाहुनै अगाडि जाने भयो। त्यसपछि राज्यको संयन्त्रभित्र पनि सरकारको जागिर शिक्षा यी सबैमा पनि करिब करिब बाहुनहरूले नै उनीहरूको ठाउँ लिने भयो। त्यस कारण यो खसहरूमा चाहिँ नि असन्तुष्टि आएर अहिले फेरि राजनीतिक रूपमा अब आदिवासी जनजातिहरूले एक राउन्ड चलाइसके, मधेसीहरूले एक राउन्ड चलाइसके होइन, राजनीतिक एउटा आन्दोलन गरिसके नि। 46 सालपछि आदिवासी जनजातिले ठुलो तहल्कै मचाएको होइन। यो गणतन्त्र जनयुद्ध भनेकै यो आदिवासी जनजातिहरूको चाहिँ नि युद्ध हो यो होइन। हुन त प्रयोग चाहिँ नि पुष्पकमल दाहालले माओवादीको नाउँमा गरे, तर त्यसमा लडाइँ लड्नेहरू चाहिँ र मर्नेहरू चाहिँ सबै प्रायः जनजातिहरू नै पर्छन् होइन। अनि त्यसपछि संहिताको सवालमा संविधान निर्माण गर्ने बेलामा चाहिँ मधेसीहरूले फेरि आन्दोलन गरे होइन, संहिताको आन्दोलन गरे। अब दलितहरूले त पहिलेदेखि आन्दोलन गरिरहेका थियो, तर उनीहरूले त्यति साह्रो उपलब्धि त पाएको छैन, दलितहरू अलिअलि त पाएको छ। तर खसहरू चाहिँ एउटा ढुक्क भएर यो त हाम्रै नेपाल भनेको हाम्रै हो भनेकोमा सारा ठाउँमा बाहुनले ओगटिसकेपछि अनि उनीहरूमा भयो हाम्रो नाउँ चाहिँ हाम्रो गाउँ चाहिँ सबै बाहुनहरूले क्याप्चर गरेको छ, यो भएन भनेर उनीहरूमा एक प्रकारको अब असन्तुष्टि आएको छ। अब त्यसमा चाहिँ यो अहिलेको जुन चाहिँ नेपालमा होइन एउटा धर्मनिरपेक्ष राज्य भयो, धर्मनिरपेक्ष राष्ट्र बनाइसकेपछि अब हिन्दूहरूको चाहिँ नि वर्चस्व अब करिब करिब छैन। तर पनि कुमाउरो पालाले फेरि बाहुन सबै ठाउँ पुगेपछि एक प्रकारको उनीहरूको स्वार्थ फेरि हिन्दूको आधारमा बाहुन माथि पुग्ने हो। त्यस कारण चाहिँ नि अब यो बाहुन र छेत्री एकै ठाउँमा पुग्ने, बाहुनले छेत्रीको पनि भाग खानेको आधार के हो त, कसरी खान्छन् यिनीहरू, किन चाहिँ नि खस आर्य भन्नुहोस् या बाहुन छेत्री भन्नुहोस्, उही बाहुनै मात्र पुग्ने, आर्य मात्रै पाउने, उनीहरू चाहिँ सबै चाहिँ नि छायामा पर्ने। यसको आधार चाहिँ यो हिन्दू धर्मले गर्दाखेरि उनीहरूलाई हिन्दू बनाइसकेपछि बाहुन माथि पर्ने, बाहुन त गुरु भयो, बाहुनलाई त ढोग्नु पर्यो। अब ढोगिसकेपछि छेत्रीले त बाहुनको अगाडि त आवाज गर्ने धर्मको उसमा त कुरा जे भन्ने त्यही होइन, गुरु भन्नु पर्यो अथवा होइन देउतै हुने भयो तिनीहरू। उनीहरूको छेत्रीहरूको कुनै पनि भूमिका छैन हिन्दूहरूमा, खालि उसको चाहिँ नि तरवार र अथवा बन्दुक समात्ने र बाहुनको सुरक्षा गर्ने मात्र होइन, बाहुनलाई चाहिँ नि गेट पाले बन्ने मात्र काम भयो भनेपछि यो त भएन भनेर उनीहरूमा पनि अब 2-4 जना असन्तुष्ट अब भनौँ न इन्टेलेक्चुअल युवाहरू र हामीहरू जस्तो फेरि यो जनजाति र यो मधेसीको पछि यो खसहरू किन सुटिरहेछ भनेर तपाईँ हामी खस नभए तापनि हामीले चाहिँ त्यहाँ हेऱ्यौँ नि, उनीहरू त सुतेर बडो लट्ठ परेर तर हामीले पनि घचघच्यायौँ अलिकति। जस्तो मैले उ गरेँ नि खस र बुद्धिज्मको कुराहरू त्यसको इतिहासहरू खोटल्दाखेरि त उनीहरूको त अर्कै खालको रहेछ, बाहुनसँग सम्बन्धै रहेछ, उनीहरूको आर्यहरू त पछ्याएको रहेछ, उनीहरूले ठगेको रहेछ खसहरूलाई त होइन भन्ने कुराहरू हामीले पनि अलिअलि कोट्याउन थाल्यौँ। कोट्याएपछि अहिले चाहिँ उनीहरू आए। उनीहरूको इतिहासमा बुद्धिस्ट भए तापनि अहिले जुन चाहिँ यो हिन्दूबाट उनीहरू शोषित, हिन्दू राज्य अथवा हिन्दू धर्मबाट क्षेत्रीयहरू सबैभन्दा दलितहरू जति शोषित छन् त्यसपछि शोषितमा चाहिँ क्षेत्रीयहरू पर्छ। किनभने क्षेत्रीयहरू यस दलित पछि शोषितमा हिन्दू धर्मबाट बाहुनहरूबाट शोषण गर्नेमा क्षेत्री पर्छ। कसरी ढोग्न सकिन्छ? किनभने दलित बनेको त दलितै भयो, त्यसो अमानवीय स्तरमै भयो।
किनभने यो अहिले पनि भन्यौँ नि हामीले होइन दलित पछि त जनजाति पर्छ, जनजाति पछि मात्र खस पर्छ भन्ने जनजातिहरू आफूलाई हिन्दू नै होइन भनेपछि जनै लाग्छ छैन। त्यसका हिन्दू धर्मबाट प्रब्लम छैन। हिन्दू धर्मसँग प्रतिस्पर्धा हुन्छ हिन्दूहरूसँग जनजातिहरूको। तर हिन्दू अब जनजातिहरू पनि हिन्दू भएका छन्, त्यो जानी नजानी। तर अहिले उनीहरूमा अब हामी हिन्दू होइन, हामी त जनजाति हौँ, हिन्दू वर्णाश्रम। उनीहरू बाहुन, क्षेत्री, वैश्य, शूद्रमा पर्दैन होइन। हुन त जबरजस्ती शूद्र बनाउँछ, तर पनि उनीहरूले एक्सेप्ट गरेको छैन नि। जनजातिहरूले हामी जनै ल्याएको छैन, शूद्र त होइन नि उनीहरू होइन। त्यो जाल जेलमा पर्दाखेरि तर क्षेत्रीहरूले त हामी क्षेत्री भनेर उसले जनै नै लगाइदिन्छन्। उनीहरू त बाहुनले जे भने त्यही गर्ने। क्षेत्रीहरूको आफ्नै चाहिने सारो आइडेन्टिटी छैन। हिन्दू भएपछि त बाहुनले जे भने त्यही अरापरायो काम गर्ने मात्र हो होइन, बाहुनको सेवा गर्ने मात्र हो। त्यस कारण त्यो हिसाबले अहिले आएर चाहिँ नि यो गणतन्त्र आइसकेपछि होइन, राजतन्त्र गइसकेपछि नत्र क्षेत्रीहरूको प्रतिनिधि त राजतन्त्र थियो, राजै थियो नि त उनीहरूको प्रतिनिधि। तर राजा त गयो, अब उनीहरूको कहाँ छ त सत्तामा भने सबै ठाउँमा बाहुन पुग्छ होइन। बुद्धिमा यो राजनीतिमा भनेपछि उनीहरूमा केही पनि नभएपछि उनीहरू त छुट्टिनु पर्यो नि। उनीहरूको आफ्नो एउटा जस्तो दलित पछि बाहुनले शोषित पारेको क्षेत्री यस। जनजातिहरू त कुनै पनि बेलामा विद्रोह गरेर निक्लन सक्छ। क्षेत्रीहरूले कसरी विद्रोह, बाहुनको विद्रोह क्षेत्री भएर बाहुनको विद्रोह गर्न सक्दैन। त्यस कारण उनीहरूले के गर्नु, आफ्नो आइडेन्टिटी खोज्नु। हामी त क्षेत्री बनाएका रहेछौँ भन्ने कुराको हुनु पनि हो। इतिहासहरू हुने उनीहरू क्षेत्री बनाएको, क्षेत्री बनाएको होसमा आए। उनीहरूलाई जनै भेराएर क्षेत्री बनाएको हो नि त खसानमा। अनि 2200 राज्य 2400 राज्य टुक्रा टुक्रा गरेको हो नि त बाहुनहरूले त्यहाँ गएर, ताकि एकै ठिका भयो भने फेरि यो खसहरू त बलियो हुनसक्छ। डाक्टर साहब के भन्छ ऐतिहासिक कुराहरू छ भन्दाखेरि पूर्वमा चाहिँ किराँत राज्य थियो, बाहुनहरूले जनै पठाए कति डोको होइन, 70 डोकोभन्दा माथि भनिएको छ। पश्चिममा चाहिँ यो क्षेत्रीहरूको राज्य थियो, खसहरूको राज्य थियो। उनीहरूले चाहिँ जनै स्वीकार गरेको कारणदाखेरि हिन्दूकरण सजिलो भयो र क्षेत्रीहरूको ढाडमा चढेर राज्य सत्ता कब्जा गर्न सजिलो भयो। तर पूर्वमा चाहिँ अब जनै उनीहरूले भिड्न मानेनन् किराँतहरूले त। त्यस कारणदाखेरि उनीहरूले अप्ठ्यारो पर्यो भनेको यो कुरा सत्य हो? सत्य नै हो नि त हो। त्यसैले त अब करिब अहिले आएर अब गणतन्त्रको उसमा अब चाहिँ पछाडि को पऱ्यो त भन्दाखेरि क्षेत्रीहरू त पछाडि परेको देख्यो नि त राजनीतिक क्षेत्रमा पनि। अब यता प्रशासन शासनमा पनि पछि पर्दै गइरहेछ। उनीहरूको सङ्ख्या कम हुँदैछ किन बाहुनहरूले ओगट्दै गइरहेको छ होइन। त्यस कारण उनीहरू बरु जनजातिहरू आयो। जनजातिहरूले एटलिस्ट एउटा गौरव साथ एउटा स्वाभिमान सहित जनजातिहरू त उभिए नि त होइन। हिन्दू त होइनौँ भन्ने खालको एउटा धर्मनिरपेक्ष राज्य हो। तर क्षेत्रीहरूलाई फेरि के आधारमा शिर ठाडो पारेर बाहुनसँग अथवा प्रतिस्पर्धा गर्ने आधारै छैन होइन। त्यस कारण उनीहरूको आधार खोज्नु पर्यो। त्यो आधार खोज्नलाई आधुनिक रूपमा जस्तो अब तपाईँको समावेशितामा पनि उनीहरूले आफ्नो भाग खोज्नलाई पनि एउटा आधार चाहियो होइन, एउटा लजिक चाहियो। समावेशिताको जुन राजनीतिक समावेशिता र शासन प्रशासनमा जुन सरकारमा समावेशिताको जुन होइन समानुपातिक समावेशिता खोज्नु पर्यो उनीहरूले। र अर्को चाहिने यो ओभरअल यो जुन चाहिँ संहितामा होइन पनि संहिता भनेको भूमिमा आफ्नो राज्यको सत्ताको दाबी गर्ने पनि उपस्थिति हो नि। अब त्यो पनि नत्र बाहुन क्षेत्र बाहुन गइसकेपछि खस आर्य हो नि त होइन भनेर उनीहरूलाई त जहाँ पनि कहीँ पनि ठाउँ होइन भन्ने छैन। अब बाहुनले भनिदिएपछि फेरि त्यसलाई कराउने ठाउँ पनि छैन। क्षेत्री हो तिमीहरूले हाम्रो हात धुनुपर्छ अथवा हामीले धुनुपर्छ भन्ने हाल्ने हुनु। त्यस कारण त्यहाँबाट मुक्त हुनेको त्यसको समस्या के हो त भन्दाखेरि हिन्दू धर्म हो। यो खसहरूलाई क्षेत्री बनाएर हिन्दूकरण गरिसकेपछि खसहरूको चाहिँ पतन भएको। त्यत्रो खसान साम्राज्यबाट अहिले कहीँ पनि खसको चाहिँ केही पनि नहुनु। अब पृथ्वीनारायण शाहको उसमा आएर राजा हुन्जेलसम्म शाहराजा हुन्जेलसम्म एउटा छ भन्ने एउटा आधार हुनुको पछाडि हिन्दूको ठुलो हात छ। हिन्दूकरणबाटै हो। 2224 टुक्रा हुनु नै यो त्यहाँ हिन्दू पसेपछि हो, बाहुनहरू पसेपछि हो। त्योभन्दा अगाडि त बुद्धिस्ट राज्य थियो, ठुलो विशाल राज्य थियो तपाईँको। त्यो खसान राज्यको विशालता चाहिने र अहिलेको नेपालको उसमा त्यही स्थितिमा पुगेको भए भारत समेत हाम्रो अन्तर्गत आउँथ्यो। ल भारतवर्ष जुन दक्षिण एसियामा त्यस बेलाको इतिहास हेऱ्यो भने तल्लो चाहिँ भारतका अरू राजाहरू सबै कमजोर भइसकेका थिए। तर चाहिँ यो हाम्रो हिमाल क्षेत्रको जुन चाहिँ एक असाध्य बलियो थियो होइन, त्यो सबै गुमाए। त्यो गुमाउनु पछाडि के छ भने इन्डियाबाट भाएर आएका यी ब्राह्मणहरूले जति पनि हिन्दूकरण गर्दै ब्राह्मणीकरण गर्दै जाँदाखेरि यिनीहरू चाहिँ अहिले आएर यो 500-600 वर्षको दौरानमा करिब अहिले खसहरूको चाहिँ केही पनि अस्तित्व वर्चस्व केही पनि बाँकी नरहने स्थितिमा पुगिसकेपछि
अब सबै कुरा हराइसकेपछि अब चाहिँ नि हराउने केही पनि बाँकी छैन अब हार्नलाई। त्यस कारण अब माथि उठ्नलाई अनि यिनीहरूले अब एउटा संहिताको उसमा खसानको एउटा पहिचान र हामीहरू छुट्टै हौँ भन्ने कुराहरू आदिवासी जनजाति पनि नामाकरण हुनुपर्छ भन्ने छ नि त। उनीहरूले त के भनिराखेका छन् भन्दाखेरि जसरी आदिवासी जनजातिको एउटा योग्यता छ भनौँ न, आफ्नो भाषा संस्कृति भौगोलिक आधारमा होइन एउटा राज्य हुनुपर्ने रहेछ, त्यहाँ त्यो आधारमा चाहिँ आदिवासी जनजाति नामाकरण हुने रहेछ नि त। भनेपछि खसानाहरूलाई पनि आदिवासी जनजातिमा चाहिँ नामाकरण गराउनुपर्छ भन्ने पनि छ उनीहरूको माग। यो चाहिँ के छ भन्दा जब यो जुन खस आर्य अथवा बाहुन छेत्रीबाट चाहिँ नि यो छेत्रीहरू खस हुन्छन्, खस पहिचान बोकिसकेपछि खसहरू र आर्यहरू छुटिएपछि यो हिन्दू धर्मको जुन चाहिँ वर्णाश्रम र हिन्दू धर्मबाट उनीहरू चाहिँ नि मुक्त भइसकेपछि उनीहरू अटोमेटिकली आदिवासी जनजाति हुन्छन्। किनभने आदिवासी जनजातिको योग्यता पुग्छ। पूर्वतिरको किराँती र राई लिम्बू भनौँ न, एउटा किराँत र पश्चिमको खसमा केही फरक छैन, एउटै सेम आइडेन्टिटी हो। नेपालको इतिहासमा हेऱ्यो भने उनीहरू मानिसहरूको अब विभिन्न यो 4-5वटा सभ्यताको कुरा गरे नि, एउटै हो। त्यो हिन्दूकरण गरिसकेपछि मात्र उनीहरूको आफ्नो अस्तित्व गुमाए। तर उनीहरूको पुरानो अस्तित्व जस्तो अहिले अब किराँतको आफ्नो अस्तित्व भने जस्तै तपाईँको तल यो थारूहरूको भनौँ न शाक्य त्यस बेलाको कपिलवस्तुको राज्यको सभ्यताको कुराहरू छ। त्यस कारण यो खस पनि त्यो हिन्दू धर्मको जुन चाहिँ आवरणबाट चाहिँ उसलाई जुन छोपेर राखेको छ त्यसबाट मुक्त हुने बित्तिकै ऊ अर्कै एउटा शक्तिशाली उसको अस्तित्व चाहिँ नि देखा पर्छ, त्यसका नयाँ नक्सा आउँछ। त्यस कारण यो खसहरू चाहिँ हो पनि त्यसलाई चाहिँ ढाकछोप गरेर ब्राह्मणवाद र हिन्दूकरणबाट चाहिँ उनीहरूलाई छोपछाप गरेर उनीहरूलाई चाहिँ होइन विषाक्त जस्तो एउटा नसामा चाहिँ डुबे जस्तो खालको थियो। अहिले उनीहरू आउँदाखेरि अब के छ भन्दाखेरि यो आदिवासी जनजातिहरूको एउटा चरित्र भनौँ न, आदिवासीको चरित्र हेर्दाखेरि एउटा एनिमिजम भनौँ न, प्रकृतिसँगको चाहिँ नि एउटा सम्बन्ध हुन्छ। यो जनजातिहरू सबैको पनि छ। अब कहीँ धामी झाँक्रीको हिसाबमा होला, कहीँ चाहिने मुन्डुमको उसमा होला होइन, कहीँ चाहिँ उधौली होला, कहीँ चाहिने घ्याब्रिङ होला, कहीँ चाहिने अब यही नेवारहरूकै पनि हाम्रो पुरानो चाहिने किराँतीहरूको जस्तो हाम्रो अब यो आजु अजिमाको कल्चर छ। यो पुरानो चाहिने जुन चाहिँ नयाँ खालको बुद्धिज्म, हिन्दुइज्म, क्रिस्चियनिटी, मुस्लिमहरू आउनुभन्दा अगाडिको एउटा संस्कृति, धार्मिक एउटा भनौँ न मानिसको एउटा विश्वासको आधारमा अब त्यो चाहिँ नि अहिले चाहिँ खसहरूमा पनि करिब उनीहरूले बिर्सिसकेको बाँकी रहेछ। मस्तो भनेको पनि त्यही प्रकृतिको चाहिँ नि पूजा। त्यो चाहिँ आधुनिक खालको धर्महरू कुनै पनि धर्महरू आउनुभन्दा अगाडिको हिन्दू धर्म होइन, वैदिक धर्म, बुद्धिज्म, मुस्लिम, क्रिस्चियन, यी धर्महरू आउनुभन्दा अगाडि प्राकृतिक रूपको जुन धार्मिक एउटा परिपाटी, धार्मिक एउटा जुन के भन्ने एउटा कल्चर जस्तो हो, संस्कृति जस्तो अब त्यो चाहिँ त्यहाँ खसहरूमा बाँकी रहेको मस्तो। त्यस कारण अहिले उनीहरूले त्यो पत्लाए होइन। अहिले आएर हाम्रो त मस्तो अझै पनि जीवित जागृत खसान एरियामा त अझै पनि छ, प्राक्टिसमा छ। त्यो विभिन्न रूपमा अब विभिन्न परिमार्जन भएर कहाँ पुगिसक्यो, तर पनि त्यो त्यसको रुटमा त्यसको जरामा त्यो त बाँकी रहेछ, छ। त्यस कारण यो आदिवासी भन्नुको पछाडि चाहिँ नि ऊ प्रकृतिसँग एउटा भनौँ न मानिस जङ्गलबाट चाहिँ नि सभ्यतामा आउँदाखेरिको जुन एउटा सभ्यता, एउटा संस्कृति, सिभिलाइजेसन हुने बेलाको त्यो प्रारम्भिक लेभलको जुन चाहिँ संस्कृति छ त्यो चाहिँ नि उनीहरूमा खसहरूमा बाँकी रहेको रहेछ। त्यस कारण उनीहरूले त्यो पक्रेर अहिले मस्तो चाहिँ हामीहरू हिन्दू होइनौँ होइन, हामीहरू चाहिँ मस्तो धर्म। मस्तो धर्म मानिसकेपछि र खस लेखाइसकेपछि नेपालमा आदिवासी भनेर खसलाई पनि जनाउन सकियो। जनाउँछ एकदम। म त त्यो जनजाति महासङ्घ यो स्थापना गर्दाखेरि त म पनि सचिव थिएँ नि त होइन। त्यस बेला महासचिव सुरेश आली मगर, म सचिव थिएँ। त्यस बेला मैले के भनेको थिएँ भने यो खसहरूले यो पश्चिमतिरको जुन क्षेत्रीहरू छ उनीहरूले हामी क्षेत्री छोडेर खस भनेर आयो भने चाहिँ उनीहरूले आदिवासी जनजातिमा पनि सूचीकृत गर्नुपर्छ भनेर म त्यस बेला नै भन्थेँ। साथीहरूले मार्ने कुट्ने पो थियो त। त्यस बेला चाहिँ क्षेत्री मात्र देख्थे, अनि आदिवासी जनजातिको साथीहरू पनि कहाँ हो भने किनभने राजाको प्रतिनिधित्व उनीहरूले गर्थे।
हुँदैन भन्थ्यो। तर अहिले आएर सायद आदिवासी जनजातिका जुन अग्रज दिग्गजहरूमा पनि रियलाइज भएको छ। र तर त्यो आदिवासी जनजातिमा मात्रै रियलाइज भएर भएन, खसहरूमै रियलाइज हुनु पर्यो नि। उनीहरू आफै चाहिँ हामी त आदिवासी रहेछौँ भन्ने कुरा नबुझिकन उनीहरू हामी त शासक छौँ भनेर आदिवासीलाई शासन गर्ने हामीहरू भन्न थालेपछि त मिलेन नि। पहिले त उनीहरूमा त्यो मानसिकता थियो नि। खसहरू भनेको त हामीहरू क्षेत्री भनेको त आदिवासी जनजातिलाई शासन गर्ने मान्छे, हामी त राजा बन्ने मान्छे भन्थ्यो नि त होइन। यो त रैतीहरू हो, यो जनजाति आदिवासी भनेको त होइन, हामीले शासन गर्ने हो भने त्यस्तो खालको मानसिकता थियो। तर अहिले उनीहरूलाई शासनबाट चाहिँ ब्राह्मणहरूले खसालिसकेपछि होइन, शासन गर्ने आधारहरू सबै खत्तम भइसकेपछि उनीहरू झलास भएर हाम्रो यो आदिवासी जनजातिहरू जुन किराँतीहरू अथवा मङ्गोलहरू यो त हामी जस्तै दाजुभाइ नै रहेछौँ, हामी त यहाँ नेपालको चाहिँ रहेठा नै रहेछौँ होइन, हामी त मूलवासी रहेछौँ भन्ने कुरा अहिले रियलाइज भयो। भूमिपुत्र रहेछौँ, भूमिपुत्र, मूलवासी, मङ्गोल, किराँती, आदिवासी जेसुकै भए पनि यो पर्यायवाची शब्दहरू हुन्। एउटा यो ठिक मङ्गोल भन्ने शब्द ठिक, किराँती भन्ने बेठिक भन्ने होइन के, त्यो पनि जानु। यी सबै पर्यायवाची, कुनै परिवेशमा कुनै परिस्थितिमा ती शब्दहरूको एक्जिस्टेन्स यसको भ्यालु हुन्छ होइन। कहिले किराँती भन्ने शब्द होला, कहिले मङ्गोलको शब्द होला, कहिले आदिवासी जनजातिको शब्द होला। अहिले खसको कुरा आइरहेछ अहिले होइन, खस भन्ने शब्दको पनि महत्त्व आइरहेछ। त्यस कारण यो मस्तो धर्म चाहिने खास उनीहरूले अहिले पक्रिनु पछाडि होइन, हिन्दू धर्मबाट मुक्त। अब तपाईँको उहाँहरूले क्षेत्री होइन, हामी खस, हामी हिन्दू होइनौँ, हामी मस्तो। धेरै परिवर्तन। नेपालको अब सही नेपाली जनताको चाहिँ सही प्रतिनिधित्व, सही चित्रण चाहिँ आउने भयो। भनेपछि डाक्टर साहब अघि हामी 5वटा यो नेपालको जुन किराँत सभ्यता, खस सभ्यता, मिथिला सभ्यता, नेपाल सभ्यता र अर्को थारू सभ्यता, यो शाक्य सभ्यता, यो 5वटा सभ्यता अब चाहिँ एउटा खस पनि जनजातिमा समावेश भएपछि एउटा सभ्यता चाहिँ आउने हो। नेपालको 5वटा सभ्यता नेपालको चाहिँ सही रूपमा नेपालको चित्र चाहिँ त्यो हो, एउटा चित्र आउने हो। त्यो साँच्चै एउटा प्राकृतिक रूपमा एउटा सही रूपमा संहिताको चित्रण पनि त्यही हो। 5वटा सभ्यतालाई प्रतिनिधित्व गर्ने। खस मात्र बाँकी रहेछ अहिले बिउजिनु पर्ने। अब तराईमा थारूको आन्दोलन पनि भएको देखिन्छ, डाक्टर साहबले देखिहाल्नु भएको छ होइन। 2062-63 पछि त थारूहरूले पनि तराईमा त ठुलो आन्दोलन गरे, मिथिलामा आन्दोलन गरे, मधेसमा अब मधेसीहरूले गरे होइन, उता पूर्वमा चाहिँ लिम्बुवान खुम्बुवानहरूले गरे, ठुलो परिवर्तन भयो। भनेपछि अब पश्चिममा मात्र एउटा रिभोल्युसन आउनु बाँकी रहेछ। अब यो रिभोल्युसनमा चाहिँ सानो सानो कुराहरू पनि, जस्तो अब तपाईँको यो पूर्वतिर गयो भने किराँत र तल मधेसको कुरा आउँछ, मिथिलाको कुरा आउँछ। उनीहरूको बिचमा पनि लडाउने कुरा, लडाइँ पनि लडिरहेछ, झगडा पनि गरिरहेछ। पश्चिममा थारू र खसहरूको बिचमा त्यहाँ पनि झगडा गराएकै हो होइन। अब त्यो झगडा गराउने तत्त्वहरू त फेरि यही नै हो। त्यसपछि यहाँ बिचमा चाहिँ जुन नेपालको जुन सभ्यता छ होइन, त्यसलाई पनि मिनिमाइज गर्ने जुन प्रोसेसहरू चलिरहेछ, यी कुराको षड्यन्त्र गर्ने, झगडा गराउनेहरू त फेरि यो हिन्दू र ब्राह्मणवादहरू नै हो कि। तर तिनीहरूबाट मुक्त हुनु होइन, हिन्दूबाट मुक्त हुनु, ब्राह्मणवादबाट मुक्त हुनु भएपछि उनीहरूको सही जरामा टेकेका चाहिने समुदाय र सभ्यताहरू निक्लिन्छ। नेपालको सही चित्रण चाहिँ त्यो हुन्छ र त्यो धेरै शक्तिशाली हुन्छ। त्यो पहिचान जस्तो 5वटा सभ्यताको जुन चाहिँ एउटा जीवीकरण र तिनीहरूको बिचमा एउटा संहिता होइन, एउटा फेडरलाइजेसनको प्रोसेस चाहिँ नि, यो चीन र भारतको बिचमा जुन हाम्रो अवस्थिति छ त्यो धेरै मिनिङफुल र धेरै अर्थ। नत्र फेरि यो ब्राह्मणवादकै उसमा फस्यो भने चाहिँ यो सबै यो के अरे एउटा दुईटा के अरे बिरालोहरूले एउटा खुवा चोरेर ल्याएर उनीहरू झगडा भयो कि बिचमा बाँदरले चाहिँ नि होइन, भनेपछि यो बाहुनहरूले चाहिँ नि अरूलाई झगडा गराउने, बिचमा चाहिँ आफूले खाने खालको परिस्थिति जुन चाहिँ सृजना भइरहेको छ, त्यसबाट मुक्त हुने। अब हुँदाखेरि अप्ठ्यारो चाहिँ अब बाहुनहरूलाई पर्छ, आर्यहरूलाई पर्छ। डाक्टर साहब हजुरले जुन परिकल्पना देखिरहनु भएको छ नि, ऐतिहासिक 5वटा सभ्यता नेपालमा रहेको र अब खसहरू जीवित भएको खण्डमा, खसहरू सक्रिय भएको खण्डमा यो 5वटा सभ्यता चाहिँ नेपालमा एक्जिस्टेन्ट हुन्छ भनेको जुन भविष्य जुन फ्युचरमा देखिरहनु भएको छ नि, यो कति सजिलो छ, कति सहज छ? यो एकदम सहज छ। यो इतिहास भन्ने चिज चाहिँ यस्तो बाहुनहरूले देला नि त, उनीहरूले खाइपाइ आएको यत्रो सेवा सुविधा राज्यबाट जुन भोग चलन गरिरहेको, उनीहरू त अहिले मालिक भइरहेको छ अवस्थामा छ। कुनै देशमा विकास पनि गरिरहेका छन्, एकार्कामा बाजिरहेको देखिरहेको छ, राज्य सत्तामा त्यो देखिन्छ। उनीहरूले विकास त गर्दै गरेन, बाहुनहरूले पनि ठुलो मौका पाएको त 2062-63 पछि हो, तर केही पनि गरेन। भनिसकेपछि अब यो 5वटा सभ्यताको जुन आउने कुरा छ अब देखिन्छ, किनभने खसहरू जागेको खण्डमा यदि खसहरू एक्टिभ भयो भने चाहिँ भनेपछि सहज छ त यो विषय, यो बाटो। अब यहाँ यसलाई कसरी हेर्ने, यो बाहुनहरूमा भर पर्छ।
अब बाहुनहरूले हिन्दू होइन आर्य उनीहरू आर्य भनौँ न, यो आर्य चाहिँ भनौँ, त्यसलाई आर्यलाई चाहिँ हिन्दू सिन्दू के पनि नभनौँ, आर्य भने एउटा जाति हो। उनीहरूले आफू हामी पनि आर्य हो, यो यस्तै हामी पनि आर्य हो, हामी पनि मगर गुरुङ जस्तै एउटा सानो जाति हो होइन, नेपालको एउटा जाति हो भनेर चाहिँ उनीहरूले एक प्रकारको सह अस्तित्वमा बाँच्न खोज्यो भने समस्या छैन। होइन, हामी त शासक हो, हामी हिन्दू हौँ, हाम्रो सिद्धान्त, हाम्रो दर्शन, हाम्रो धर्मले चाहिँ अरू सबैलाई चाहिँ नि तल पार्नुपर्छ होइन, हामी त सुप्रिम, हामी त ब्राह्मण, अरू चाहिँ क्षेत्री शूद्र होइन भनेर चाहिँ त्यो जुन चाहिँ ब्राह्मण हिन्दुत्व हिन्दूवाद अहिले जुन भारतमा बिजेपी र आरएसएसले ल्याइरहेछ नि, यही चिज यहाँको नेपालको बाहुनहरूले पनि बोक्यो भने उनीहरूको अब करिब करिब नासै हुन्छ होइन, नासै हुन्छ। त्यो सम्भावना कति छ? सम्भावना चाहिँ हामी कहाँबाट सिक्छौँ भन्दाखेरि युरोपमा जुन जर्मनमा हिटलरको जुन उदय भयो, त्यो यहुदी र त्यहाँको चाहिने जुन जर्मनहरूको बिचको जुन अहिलेको चाहिँ नेपालको परिस्थिति छ, यहुदी जुन जर्मनमा यहुदीहरू थिए, तिनीहरू 10% यहुदीहरूले जर्मनलाई चाहिँ नि शासन गरेका थिए र त्यहाँको जर्मनहरू दोस्रो दर्जाको होइन आदिवासी जस्तो जनजाति जस्तो भएर बसेका थिए। तर त्यो हिटलर भन्ने एकजना उ गरेर सबै ज्युजहरूलाई चाहिँ नि 60 लाख ज्युजहरू मारिदिए होइन, सखावै पारिदिए, कति भाग्न सक्नेहरू मात्र बाँचे। अब यहाँ त्यही हो, ज्युजहरूले त्यहाँ चाहिँ नि रियलाइज गर्न सकेन, सबै सेरोफेरो जर्मन चाहिँ नि ज्युजहरूले खाएको थियो 10%। अब यहाँ नेपालमा पनि 10-12% ब्राह्मण छ होइन, उनीहरू अहिले सत्तामा, जसरी ज्युजहरू जर्मनमा सत्तामा पुगेका थिए र सारा चिज दोहन गरेका थिए, अहिले ब्राह्मणहरू त्यो स्थितिमा पुगेको छ नेपालमा। अब उनीहरूले तत्कालीन उसमा नेपालमा चाहिँ त्यो तस्बिर चाहिँ त्यहाँ छ। अब उनीहरूले यो त हामी त गलत ठाउँमा मोज मस्ती यो चाहिँ चिज भने यो बडो डेन्जरस छ भनेर उनीहरूले अरूलाई पनि बाँड्ने, त्यो बाँड्ने भनेको राजनैतिक प्रक्रिया अहिले जुन समावेश समानुपातिक समावेशिता होइन, हामीले राजनैतिक सिद्धान्त देश चलाउने समावेशी समानुपातिक समावेशिता होइन, ठिक ढङ्गको न्यायपूर्ण संहिता होइन, गणतन्त्र र तपाईँको धर्मनिरपेक्षता, यो चारवटा जुन संविधानबाट लिएको छ ठिक छ के, यसलाई इमान्दारीपूर्वक चाहिँ बुद्धिमत्तापूर्वक प्रयोग गरेको खण्डमा यहाँ राई, लिम्बू, मगर, गुरुङ, नेवार होइन भने जस्तै एउटा आर्य, खस, यो सबैको सह अस्तित्वमा समावेशी समानुपातिक समावेशितामा चाहिँ बसेर सबै मैले मात्र खाउँ अरूलाई केही पनि नदिउँ भन्ने खालको मानसिकता छोडेर सबैले आफ्नो एउटा भनौँ न समावेशिता आफ्नो जनसङ्ख्याको आधारमा पुग्ने एउटा परिपाटीमा गयो भने चाहिँ न्यायपूर्वक जुन इन्क्लुसिभ डेमोक्रेसी भन्छौँ, समावेशी लोकतन्त्रको सिद्धान्तमा अगाडि बढ्यो भने ब्राह्मणहरू त बुद्धि भएका मान्छेहरू उनीहरू त माथि त पुगिहाल्छ नि। त्यो त एउटा लोकतान्त्रिक ढङ्गले पुग्नु र षड्यन्त्र गरेर पुग्नुमा फरक छ नि होइन। डाक्टर साहब, यो पछिल्लो समयमा अहिले राजावादीहरू र हिन्दू अतिवादीहरू बहुत सक्रिय भएको देखिन्छ। यो लोकतन्त्र एकदम सङ्कटमा देखिन्छ, किनभने अहिलेको ओली सरकारले जुन खालको डेलिभरी गर्नु पर्थ्यो जनतालाई त्यो डेलिभरी गरेको देखिँदैन। भनिसकेपछि कतै हिन्दू अतिवादी र केही क्षेत्री आदि क्षेत्रीहरू त अहिले पनि राजाको पक्षमा छ, केही क्षेत्रीहरू पो हामी खसाउँ भन्ने आइडेन्टिटीमा आइपुगेको छन्, त्यो पहिचानमा आइपुगेको छन्। भनिसकेपछि त्यो क्षेत्रीहरूले फेरि राजतन्त्र ल्याउने र हिन्दू अतिवादीसँग उनीहरूको सम्झौता गरेर राजतन्त्र इस्टाब्लिस गर्ने एकदमै तीव्र गतिमा उनीहरू अगाडि बढेको छ नि त। अब अहिलेको निराशाजनक अवस्था पनि छ यो ओली सरकारको कारणले गर्दाखेरि, होइन भन्नु त? यही हो। अब यहाँ जुन चाहिँ दुईवटा कुरा छ नि, गणतन्त्र र धर्मनिरपेक्षता, यो होइन यो अहिलेको संविधानमा हामीले प्राप्त गरेको थियो। यसैमा एउटा कुरा पनि प्लस गरिहाल्ने, अस्ति कार्तिक 11 गते मात्र के भएछ भने मन्त्री परिषदले नेपाल सङ्घीय गणतन्त्र चाहिँ हटेर नेपाल मात्र हुनुपर्छ भन्ने कुरा पनि उहाँहरूले इस्टाब्लिस गर्नुभएछ। यी सबै कुराहरू आइरहँदाखेरि कता कता भित्रबाट लुकाएर देखाएर होइन, तर लुकाएर राजतन्त्र ल्याउने बाहुनहरूकै षड्यन्त्र छ भन्नेसम्म पनि मान्छेले सोचिसकेको छन् होइन। नेपालको इतिहास हेर्दाखेरि ब्राह्मणहरूको षड्यन्त्र र राज्यको बनावटमा उनीहरूको भूमिका खेलिरहेको यो अहिले फेरि तुरन्तै हट्छ भन्ने कुरा त छैन, उनीहरू खेलिरहन्छन्। त्यसकारण चाहिँ नै अब हाम्रो एउटा ठुलो सङ्घर्षले चाहिँ नै हिन्दू राज्य र राजतन्त्रलाई चाहिँ फालेर गणतन्त्र र धर्मनिरपेक्ष ल्याएका छौँ। अब यो जातीय समीकरणसँग राजनीति गर्ने जुन चाहिँ छ,
अब हिन्दू राज्य भनेको ब्राह्मणको फाइदा पाउने, ब्राह्मणले अब हिन्दू राज्यमा चाहिँ ब्राह्मण सर्वोत्कृष्ट बन्न पाउने भयो। सर्वोत्कृष्ट बन्ने भयो, सेवा सुविधा पनि सबैभन्दा बढी ब्राह्मणको स्वार्थ चाहिँ नि हिन्दू राज्य हो। अब क्षत्रियहरूलाई चाहिँ तिमीहरूको स्वार्थ, राजा फेरि आएपछि तिमीहरू फेरि सत्तामा आइपुगिहाल्छौ नि। त्यसकारण जसरी पहिले चाहिँ नि क्षेत्रीय र बाहुन मिलेर, राजा र हिन्दू मिलेर, हिन्दू राज्य र हिन्दू धर्म र राजतन्त्र मिलेर होइन, क्षेत्रीय राजतन्त्र मिलेर नेपालमा यहाँ हामीले शासन गरेका थियौँ, हलिमुली गरेका थियौँ। त्यस कारण अहिले फेरि त्यो गरौँ भनेर चाहिँ नि फेरि एक ग्रुप चाहिँ नि केही क्षेत्रीहरू पनि लागेको होला। उनीहरू फेरि राजतन्त्र बिउटाएर फेरि क्षेत्रीहरूले राजाको मार्फत उनीहरूले फेरि होइन सत्ता शासन गर्ने र हिन्दू राज्य मार्फत ब्राह्मणहरूले फेरि त्यो ल्याउने। अब त्यो कोसिस चाहिँ नि स्वाभाविक छ। पहिले पनि उनीहरू क्षेत्रीय र बाहुन मिलेर होइन हिन्दू राज्य र राजतन्त्र चलाएकै हो। अब अहिले फेरि हिन्दू र राजतन्त्र ल्याउने भनेको मतलब बाहुन र क्षेत्री मिलेर फेरि शासन चलाउँ होइन भन्ने कुराहरू हो। तर यो कतिको सम्भावना छ त भन्दाखेरि तपाईँको सम्भावना र प्राइसमा त ठुलो अन्तर छ, फरक छ। उहाँ त प्राइसमा हुनुहुन्छ नि। प्रयास त गरिहाल्छ होइन, प्रयास त सबैले गर्छ। तर अब सम्भावना कति छ भन्ने हो नि त। तर यहाँनिर हेर्नुपर्ने त्यो खालको बाहुन र क्षेत्री मिलेर शासन गरिरहेकै थियो पहिले होइन, हिन्दू राज्य र राजतन्त्र छँदै थियो। त्यो परिवर्तन ल्याउनेमा कसको इन्ट्रेस्ट थियो त भन्दाखेरि तपाईँको नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीबाट ब्राह्मणहरूको इन्ट्रेस्टबाट राजतन्त्र फालेको होइन र, जनजातिले राजतन्त्र फालेको हो। त्यसकारण क्षेत्रीहरूले सोच्नु पर्यो कि यो राजतन्त्र फेरि ल्याउला भनेर जुन बाहुनहरूले यो सबै यहाँभित्र फेरि षड्यन्त्र छ। राजतन्त्र तपाईँको क्षेत्रीहरूले मात्र चाहेर आउने होइन, किनभने बाहुनहरूले चाहिँ नि अब राजतन्त्र फेरि आउनुको मतलब बाहुनहरू फेरि एक हिसाबले कम्प्रोमाइज गर्ने कुरा हो होइन। अब राजा भएपछि फेरि बाहुनहरूको चाहिँ नि अब बाहुनहरूले 3 जना बाहुनहरूले लात हानेर राजतन्त्र ज्ञानेन्द्रलाई फालेको कुरा त यो राजतन्त्र चाहिँ नि फेरि पुनर्स्थापना गर्दाखेरि बाहुन र राजतन्त्रको बिचको अथवा हिन्दू होइन हिन्दूवाद र हिन्दू राज्य र राजतन्त्र बिचको त्यहाँ चाहिँ नि एउटा अन्तर्द्वन्द होइन नेपालमा छ। त्यस कारण राजा फेरि क्षेत्रीहरू राजा भएर आए होइन, क्षेत्रीको मार्फतबाट राजा भएर आएर शासन सत्ता लियो भने तपाईँको के हुन्छ भने बाहुनहरू फेरि पुरानो बाहुनको भूमिकामा जाला कि अब एक प्रकारको राजा भइसकेका बाहुनहरू फेरि जस्तो कङ्ग्रेस एमाले उनीहरू चाहिँ नि ठिक छ भनेर हजुर सरकार भनेर चाहिँ जाने परिस्थिति छ। त्यो चाहिँ नि कसो भने एउटा कल्पनाको कुरा मात्र हो, यथार्थ चाहिँ छैन। राजनीति यति बदलिसक्यो, यति अगाडि प्रगति गइसकेको छ कि जनजातिहरू पनि अब पुरानो त्यो वन जङ्गलमा बसेका छैन होइन, धनुष्काँड भोगेका व्यक्तिहरू नै छैन। उनीहरूले बेलायतको कुरा गर्छन्, राजतन्त्र फर्केको जापानको कुरा गर्छन् होइन, विभिन्न अरू देशमा जहाँ राजतन्त्र अहिले एक्जिस्टेन्ट भएको छ त्यो राजतन्त्रको कुरा गर्छन्। त्यति बेला राजतन्त्र फ्यालिएको थियो, पछि आएको थियो भनेर भन्छन् जनताले चाहेर। जापान र बेलायतको राजतन्त्र, थाइल्यान्डको राजतन्त्र यसरी अहिले जुन नेपालमा राजतन्त्र फाले जस्तो फालिएको होइन। त्यो बेलायतमा एकचोटि क्रमवेल भन्नेले चाहिँ नि होइन एकजना विद्रोहीले चाहिँ एकजना राजालाई चाहिँ नि प्रतिच्युत गरेको थियो, जर्ज के पञ्चम कि कोषलाई। तर त्यो त्यसपछि चाहिँ नि त्यो त्यस्तो खालको ऊ भएको थियो, त्यो तुरुन्तै फेरि राजतन्त्र पुनर्स्थापना भयो होइन। तर तिनीहरूले चाहिँ नि जुन किसिमको राजतन्त्र त्यहाँको जुन मोनार्की छ त्यो यसरी इभल्भ भयो कि त्यो छ पनि छैन पनि स्थितिमा छ कि। डाक्टर साहब नेपालमा के छ भन्दाखेरि ज्ञानेन्द्रले चाहिँ नि के छ त आफू इस्टाब्लिस भएर ऊ झन् प्रगतिशील तर्फमा जापानको जस्तो या बेलायतको जस्तो थाइल्यान्डको जस्तो राजा भइदिएको भए त यत्रो ठुलो परिवर्तन त आउँदै थियो। सबैले यो पार्टीहरूले पनि त यस्तो खालको भएर बस भनेर त 46 सालको संविधान पनि तर त्यो त राजा त बसेन। यो शाह राजाहरू ज्ञानेन्द्रलाई त फेरि महेन्द्रको लेभलमा जान कोसिस गरेकै हो, त्यस कारण चाहिँ नि यो पार्टीहरूले फालेकै पनि हो। त्यस कारण त्यो चिज चाहिँ अहिले सबै सुध्रिएर सबै चाहिँ नि खालि उनीहरू बाहुन र क्षेत्रीको स्वार्थ मात्र पुरा गर्नलाई यो राजनीतिक सबै परिवर्तन आउला भनेर भन्ने आधार चाहिँ छैन। अब डाक्टर साहब एउटा कुरा के पनि छ भन्दाखेरि मैले एकजना राजनीतिज्ञसँग विश्लेषण गरिराखेको थिएँ, उहाँले के भनिरहनु भएको थियो भन्दाखेरि जापानमा आजसम्म राजतन्त्र एक्जिस्टेन्ट हुनु, बेलायतमा राजतन्त्र एक्जिस्टेन्ट हुनु र अरू देशमा राजतन्त्र एक्जिस्टेन्ट हुनुको पछाडि के छ भने उनीहरू चाहिँ जनताको रेसको थिए, जनताकै जस्तो यहाँको किराँतकै रेसको भनौँ न। तर नेपालमा त्यो अवस्था छैन।
नेपालमा त छेत्री भनिएको छ, जुन चाहिँ यहाँको आदिवासी जनजातिको रेसकै होइन। त्यो भएको भन्दाखेरि नेपालको फालिएको राजतन्त्र र बाहिर देशमा फालिएको राजतन्त्रमा धेरै अन्तर छ भन्ने छन्। एउटा अब कल्पना गर्ने कुरा हो। अब यहाँ राजतन्त्र फेरि फर्किएपछि राजा हुने को भन्ने कुराको अहिले निर्गल गर्नु पर्यो। को राजा हुने त? फेरि शाह वंशकै राजा हुने हो। त्यो शाह वंशकै राजा हुने हो भने त्यो शाह वंशले अहिले ज्ञानेन्द्रको कोच बाँकी छ होइन, उनीहरूले चाहिने आफूलाई आमूल परिवर्तन गर्नुभयो। नयाँ खालको चरित्र लिएर चाहिने म यस्तो राजा हुने। पुरानै राजा बन्नलाई त मेरो विचारमा अब बाहुनले पनि त्यति एक्सेप्ट गर्दैन। फेरि राजा त्यो बाहुनलाई त फेरि खत्तम पार्छ कि भन्ने बाहुनहरूलाई फेरि शङ्का हुन्छ नि त, किन उनीहरूले राजतन्त्र पालेको। अब यो जुन चाहिँ कङ्ग्रेस र कम्युनिस्टका चाहिँ बाहुनहरूलाई फेरि यो ज्ञानेन्द्रकै शासन आयो भने के बाँकी राख्ला र तिनीहरूले होइन, त्यो चेटिसक्यो नि त त्यत्रो। त्यस कारण यो हुने कि चाहिने ज्ञानेन्द्रले चाहिने के छ भन्दाखेरि बाहुनको साथ लिएर राजा हुनु चाहिने सम्भव छैन। अब जनजातिहरूलाई साथ लिएर राजा हुने हो कि भन्ने एउटा कल्पना, एउटा तर्क। जनजातिहरूलाई त म पनि अब खस हो, जनजाति हो, अब म पनि जनजाति नै हो भएर शाहहरू पनि जनजाति नै थियो नि त होइन। त्यो त हिन्दू भएपछि मात्र ठकुरी यस्तो भएको हो नि त। त्यस कारण अब हामी बाहुनलाई छोडौँ, हिन्दू राज्य छोडौँ, हिन्दू छोडौँ, अब हामी चाहिने आफ्नो एउटा जनजाति होइन को हिसाबले हामी चाहिँ ल राजतन्त्र एउटा जिउँताउँ। अब त्यो भन्ने हैसियत र त्यो त्यस्तो खालको गर्न सक्छ त शाह राज सक्दैन होला जस्तो लाग्छ। किनभने त्यस्तो खालको गर्न सक्नेको लागि चरित्रै पुरै त्यो चरित्र फेर्न सक्नु पर्यो होइन। अब त्यो सम्भव छैन। अब त्यो गयो भने फेरि बाहुनहरूले त विरोध पनि गरिहाल्छन्। त्यस कारण चाहिँ नि यो जुन चाहिँ बाहुनहरूले फेरि राजतन्त्र किन आवश्यक छ त? अहिले खासै बाहुनहरूलाई अहिलेको उसमा राजतन्त्रको आएपछि फेरि उनीहरूले अहिले जुन पाइसकेको जुन सेवा सुविधा हो त्यो फेरि कन्टिन्यू होला त भन्ने कुरा पनि छैन। बरु बाहुनहरूको फाइदा के छ भन्दाखेरि यो हिन्दू राज्य र होइन यो राजतन्त्रलाई बरु छोडियो। तर बाहुनहरूमा चाहिँ छिटो चाहिँ उनीहरू डेमोक्रेटाइजेसन भनौँ न, समावेशी होइन, समानुपातिक समावेशिता होइन मा चाहिने विश्वास गरेर अगाडि बढ्यो। संहिता चाहिने सुधार हुँदै जान्छ। त्यो संहिताको चाहिने यो जुन चाहिँ नामाङ्कन र सीमाङ्कनको कुरा त्यो सुधार हुन सक्छ कि त्यो हुँदैन भन्ने कुरा छैन होइन। पछि भोलिपट्टि मानिसहरूमा बुझ्दै गएपछि यो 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 प्रदेशमा चाहिँ अब अरू देशमा पनि भएको छु नि होइन, अब कति ठाउँमा नाउँ फेरेको पनि छ, सिमाना पनि अलिअलि हेरफेर हुनसक्छ। त्यो कुनै नेपालीहरूकै बिचको कुरा हो कि कसैलाई नोक्सान हुने कुरा होइन होइन। तर चाहिँ समानुपातिक समावेशिता र धर्मनिरपेक्षता यी कुराहरूको आधारमा गणतन्त्र होइन, यी कुराको आधारमा चाहिँ ब्राह्मणहरूले पनि अरूलाई पनि बाँड्नु पर्यो होइन। यी कुराहरू समान वितरण गर्नु पर्यो, उनीहरूको नोक्सान हुँदैन। अरूलाई पनि माथि उचाल्यो भने ऊ पनि माथि उचालेकै छ, तर अरूलाई चाहिँ उचाल्ने नदिने आफू मात्र उचालिने भयो भने त्यहाँको समस्या हो। त्यसमा ब्राह्मणहरूले के आफ्नो क्षमता अगाडि आफ्नो पनि नोक्सान नहुने, तर अरूलाई चाहिँ तल अपर्च्युनिटी नपाएकोलाई अपर्च्युनिटी दिने कुरा हो नि। यो त गयो भने देश त फेरि तह त माथि आयो, सबैको लागि भलाइ हुन्छ नि त। हामी डाक्टर साहब यो खसकै बारेमा हौँ, हामी केमा थियौँ भन्दाखेरि यो 5वटा सभ्यताको बारेमा थियौँ। त्यो 5वटा सभ्यताको चाहिँ हामी फ्युचर भविष्य देखिराखेको थियौँ। यो विषयमै हामी कन्टिन्यू गरौँ। यो 5वटा सभ्यता भनेको कसो भने सभ्यता भन्ने चिज चाहिने यस त्यो सभ्यता संस्कृति होइन यी भन्ने कुरा चाहिँ नि एउटा ठुलो धरोहर हो। एउटा हजारौँ वर्षमा विकास हुने एउटा सम्पदा हो, सम्पत्ति हो के। त्यस कारण त्यो चिज हामीसँग छ। त्यो करिब बिग्रन लागेको भट्कन लागेकोलाई फेरि एउटा पुनर्जागरण ल्याउने कुरा हो, रेस्टोरेसन गर्ने हो। त्यसले त हाम्रो नेपालको चाहिने नेपाललाई अझ माथि उचाल्छ होइन। उसको सभ्यता संस्कृतिहरूको चाहिने उसमा त्यहाँको अब खसहरूले पनि आफूले गर्वसाथ म खस हुँ भन्ने आधार तयार हुन्छ, किराँतीहरूले पनि म किराँत हुँ होइन भन्ने आधार तयार हुन्छ। यता मिथिलातिरको चाहिने अब भनौँ न म पनि यो बज्जी मिथिला अब अलिकति अब त्यहाँ छलफल गर्नुपर्छ। यहाँ मिथिलाको पनि मिथिलाको हुन त विषय त होइन यो
तपाईँ खससँग सम्बन्धित विषय मिथिलाको बारेमा पनि मधेसीको बारेमा पनि धेरै छलफल गर्नु बाँकी छ, धेरै मिसअन्डरस्ट्यान्डिङ छ र त्यस कारण त्यहाँको द्वन्द्वहरू बाँकी छ, त्यो कुनै अरू बेला तपाईँ सम्झाउनु होला होइन। त्यसपछि यता चाहिँ नि थारूहरूको जुन चाहिँ छ त्यो पनि नेग्लेक्टेड छ, त्यो थारू पनि चान्चुन होइन, त्यो ठुलो सभ्यता हो त्यो होइन। त्यसलाई चाहिँ अहिलेको थारूहरू भनेको त पुरा कमजोर कमैया होइन, एकदम हेपिएको हलिया त्यो लेभलमा छ, त्यो होइन, उनीहरूको पनि ठुलो। किन यो बुद्धिज्मको भगवान् बुद्ध मतलब शाक्य बुद्धको चाहिने जुन शाक्यको एउटा त्यो कपिल वस्तुको सभ्यतासँग जोडिएको कुराहरू हो। त्यस कारण यी सबै माथि आएपछि विश्वमा चाहिने भनौँ न अब किराँतहरूको एरियाको चाहिने अब माथि उसमा अब सगरमाथादेखि लिएर होइन एउटा कल्चरको कुराहरू छ। तल तपाईँको मिथिलामा चाहिँ हिन्दूहरूको चाहिँ एउटा आस्थाको विकास छ, यता थारूको लुम्बिनी छ होइन, यता खसानको चाहिँ त्यस्तो खस साम्राज्य छ, त्यहाँ पनि धेरै महत्त्वपूर्ण कुराहरू छ। त्यो मात्र होइन, यो कैलाश मानसरोवर समेत तान्छ यो खस साम्राज्यले होइन। हुन त अब त्यस कारण चाहिँ यो कसो भने त्यो विश्वमा चाहिने सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा भ्यालुएबल चिज चाहिँ यो यी कुराहरूसँग आउँछ, ऐतिहासिक पृष्ठभूमि। जस्तो अब बिचको यो नेवारको सभ्यता हेऱ्यो भने यहीँ यो काठमाडौँ उपत्यकाभित्र मात्रै 7वटा त विश्व सम्पदा सूचीमा परेका धरोहरहरू छन् होइन, पशुपति, चाङ्गु, स्वयम्भू होइन, अनि हनुमान ढोका, यो के मङ्गलबजार र भक्तपुरको दरबार 6वटा, अनि अर्को एउटा के चाहिँ बौद्धनाथ। 7वटा विश्वमा यति सानो ठाउँमा 7-7वटा वर्ल्ड हेरिटेज साइट्सहरू भएको चाहिँ कुनै पनि संसार कुनै पनि मुलुकमा छैन। त्यसका नेवार सभ्यताको पनि अब अहिले नै जीवित जागृत त्यत्रो महत्त्वपूर्ण कुरा छ होइन। यी सबै कुराहरू चाहिने एक ठाउँमा आएपछि अब यो हिन्दू राज्य होइन, अनि त्यसपछि यो राजतन्त्र ल्याएर त सबै तहस नहस पारेको हो नि यो सबै कुराहरू होइन। यी सबै कुराहरू तहस नहस पारेर नेपालको सम्पदा ध्वस्त पारेको, जनताहरूलाई चाहिँ निरुत्साहित पारेको, जनताहरूलाई चाहिँ मानिस नै होइन जस्तो चाहिँ एकदमै होइन स्वाभिमान नै उठ्न नसक्ने स्थितिमा पुर्याएर के यो जङ्गली के भने असभ्य राज्य चलाए जस्तो खालको चलाएर त देश विकास हुन्छ हुँदैन नि। हिन्दू राज्य र राजतन्त्रबाट देश विकास हुने भए पहिले नै विकास बुझ्नुपर्छ। तर नेपाल अहिले कुन हैसियतमा छ देश? यो मान्छेहरूले किन बुझेन होला डाक्टर साहब? 240 वर्षसम्म शाहवंशले चलाएको राजतन्त्र नेपालमा कुनै विकास, कुनै उन्नति, कुनै प्रगति भएन। प्रगति उन्नति भयो भने मात्रै हिन्दूहरूको भयो, मन्दिरहरू भयो 6 लाखभन्दा बढी, ब्राह्मणहरू पुरोहित भए होइन, जनजाति दबिएकै, दलितहरू दबिएको होइन छैन भनेपछि सबै कुरा यत्रो हुँदाखेरि पनि अहिले पनि फेरि हिन्दू राज्य राजतन्त्रको परिकल्पना मान्छेहरूले किन गरिराखेको छन्? होइन, त्यही त एउटा स्वार्थ हो कि ब्राह्मणहरूको स्वार्थ र अब राजतन्त्र भनेको अब कसको स्वार्थ? अब खसहरूले चाहिने राजतन्त्रको स्वार्थ भोग्छ। खसहरूले नबुझेर केही काजी भएका या नेपाल काठमाडौँमा यो भनौँ न राजतन्त्रको साथ हुँदाखेरि केही माथि उपल्लो दर्जामा पुगेका 2-4 जनाहरूलाई अझै पनि राजतन्त्र ल्याएर यो इन्टरभ्यूहरूमा आउँछ नि प्रेमसिंह बस्नेत के को राजतन्त्र फेरि फर्काउने हाम्रो यत्रो उत्रो के सारा मान्छेलाई मारेर फेरि राजतन्त्र अस्ति मात्र प्रेमसिंह बस्नेतको कुरा सुने के इन्टरभ्यूमा। मानौँ कि अझै पनि उनीहरू तरवार बगेर प्रेसिडेन्ट शाह बहादुर शाहको टाइममा जस्तो मान्छेहरूलाई चप्काएर चाहिँ हामी राजतन्त्र फर्काउँछौँ भनेर। अब त्यसरी चाहिँ यो जङ्गली तरिकाले राजतन्त्र फर्काउने भनेको त्यो कल्पना, त्यो सपना, त्यो ठुलो स्वरमा कराएर हुने हो र आजको जनताहरू त्यस्तो खालको होइन। तपाईँको जनताहरूको विद्रोह त एक प्रकारको जनयुद्धको 10 वर्षमा हेरिहाल्यो भने खोइ राजतन्त्र त्यत्रो सैनिक र उहरू होइन, त्यत्रो सेना भएको के गर्न सक्यो? खोइ केही पनि गर्न सकेन। अहिले फेरि त्यो 2-4 जना होइन क्षेत्री काजीहरू चाहिने हामी फेरि राजा ल्याउँछौँ भनेर चाहिने राजतन्त्रको कुरा गरेर उनीहरूले त्यो ल्याउने कुराहरू त एउटा पागलपन मात्रै हो नि होइन र। ओके डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ होइन। अब खसहरूले खसान राज्य मागिरहनु भएको छ, खसान प्रदेश मागिरहनु भएको छ र अर्को चाहिँ आदिवासी जनजातिमा सूचीकरण हुनुपर्छ भइराख्नु भएको छ होइन। खसहरूको अहिले यो छ, अनि हामीलाई मष्ट धर्ममा स्थापित हुनुपर्छ, हामी खस हौँ भनेर उहाँले यो 4वटा मुख्यतः यो 4वटा विषयमा उहाँहरूले आफ्नो एजेन्डालाई प्रस्तुत गरिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ। भनेपछि यो राज्यले यो अहिलेको जुन शासनमा भएको सरकारले यो कुराको मागलाई परिपूर्ति गरिदिला त सजिलैसँगले खसहरूलाई? होइन, यो सरकारले गर्ने कुरै होइन, एउटा राजनीतिक परिपाटीसँग सम्बन्धित कुरा हो। यो त जनताले चाहिने आन्दोलन गरिकन सङ्घर्ष गरिकन ल्याउने कुरा हो। यो सरकारले त केही पनि अब सरकार भन्ने चिजै अहिले चाहिँ कसरी चलाउने भन्ने कुनै यत्रो परिवर्तन ल्याएर अहिले जुन
होइन अहिले नयाँ संविधान अनुसारको चुनाव पछिको 2/3 पुगेको सरकार चलाउँदाखेरि यिनीहरूले चलाउन सकेको छैन के हुन त अब एउटा आशा गरेको हामीले त एउटा स्थिर सरकार पनि हो तर एउटा ढङ्गै छैन होइन त्यस कारण अब हुन त अहिले ब्राह्मणवादकै सरकार हो ब्राह्मणहरूकै अब यो ब्राह्मणहरूले चाहिँ नि उनीहरू मात्र बुद्धि छ उनीहरू मात्र सक्ने यो देश विकास गर्न सक्ने भए अहिले त गर्न सक्नु पर्यो नि तर अहिले सारा भ्रष्ट छ होइन भ्रष्टाचारले चाहिँ नि सुर्लुमै डुबे देश चाहिँ अगाडि बढ्नै नसक्ने स्थितिमा छ त्यस कारण चाहिँ यसमा परिवर्तन भनेको चिज यो चाहिँ होइन यसरी चाहिँ नि यो हिन्दू यो आएर हुने होइन डाक्टर साहब तपाईँ एउटा लामो समयदेखि 2042 सालदेखि नै एउटा नेपालको राजनीति हेरिरहनु भएको अनुभव गरिरहनु भएको 2062-63लाई पनि एउटा आफू सहभागिता भएको एउटा नाताले गर्दाखेरि होइन धर्मनिरपेक्ष गणतन्त्र समावेशी लोकतन्त्रको यो पक्षमा वकालत गरिरहँदाखेरि अबको केही समयपछि अथवा अब नेपाली जनताले फेरि आन्दोलन गर्नुपर्ने हो यो आन्दोलन होइन आवश्यक छैन कि यो संविधान चाहिने इमान्दारीपूर्वक र बुद्धिमत्तापूर्वक चलाउने हो र यो ब्राह्मणवाद ब्राह्मणहरूले चाहिँ नि आफ्नो स्वार्थ त्याग्ने हो र यो हट त्याग्ने हो भने होइन यो देश अहिलेको संविधानले नै अगाडि बढ्न आधार छ तर होइन अब यो हिन्दू राज्यको नाउँमा होइन अथवा ब्राह्मणवाद चाहिँ नि फेरि यहाँ लाद्ने र राजतन्त्रलाई फेरि इस्टाब्लिस गरेर उनीहरूले आफ्नो स्वार्थ पुरा गर्नेतिर गयो भने चाहिँ नि नेपाल चाहिँ नि अगाडि जान सक्दैन र यो दुर्घटनामा चाहिँ पुग्छ अब त्यो दुर्घटनामा पुग्नको लागि चाहिँ अहिले अब जनजातिहरूले दलितहरूले होइन यो खसहरूले एउटा नयाँ कुरा चाहिँ नि अहिले हामीले एउटा सतर्कता गर्नलाई चाहिँ कुरा सुरु भइसकेको छ त्यो भनेको हुन त भारतमा पनि त्यो कुरा छ अब त्यो त्यहाँको कम्युनिकेसन अब चाहिँ के छ भने पहिले चाहिँ नि जनजाति दलित होइन खस अथवा मधेसी भनेर टुक्रा टुक्रामा जुन चाहिँ सानो सानो आफ्नो आफ्नो आन्दोलन गरिरहेछ नि त्यो फेरि दोहोरिने आवश्यकता छैन सानो सानो टुक्रामा अब एउटा ठुलो एउटा युनाइटेड भनौँ एउटा जनसागर त्यो भनेको मूलवासीको कुरा छ अब मूलवासी नेपालको भूमिपुत्र मूलवासी जुन अघि मैले 5वटा सभ्यताको कुरा गरेँ ती 5वटा सभ्यताहरू एक ठाउँमा त्यसलाई चाहिँ मूलवासी हो त्यो चाहिँ भूमिपुत्र मूलवासीको चाहिँ नारामा आएपछि अब यो जुन चाहिँ आर्यहरू ब्राह्मणहरू होइन आर्य र ब्राह्मणको एगेन्स्टमा जान सक्छ यो होइन 10-12% झन् 10-15% त्यस कारण 85% र 15% अब 15% ब्राह्मण अथवा आर्यहरूले अब जर्मनको जुन चाहिँ हिटलरको टाइमको परिस्थिति सिर्जना हुनु बेर छैन के त्यसकारण म चाहिँ सतर्कता अब मैले चाहिँ यो सबै बोलिरहेको चाहिँ के छ भने अब आदि यो ब्राह्मणवादी हिन्दूवादीहरूलाई चाहिँ नि एक प्रकारको चेतना एउटा सतर्कताको लागि चाहिँ भन्ने सूचना पनि नत्र चाहिँ यहाँ के छ भन्दाखेरि यदि कमन इनिमी ब्राह्मणवाद रहेछ होइन अब बाहुनहरू पनि कमन इनिमीको रूपमा मान्छेहरूले स्वाभाविक रूपमा हेर्ने पनि भयो भने बाहुन 10-12% ब्राह्मण र अब तल तराईतिर अलिकति केही राजपुतहरू होला जमिनदारहरू होला तिनीहरूको स्वार्थ भनेको 15% होइन र केही अब क्षेत्रीहरूमा पनि काजीहरू त्यो केही होला हिन्दू राजतन्त्रवालाहरू तिनीहरूको भर्सस तिनीहरूको लागि चाहिँ यहाँ 85% जनसङ्ख्या होइन खस आदिवासी जनजाति मधेसी दलित होइन दलित मधेसीमा पनि पिछडा वर्ग यी सब एक ठाउँमा मूलवासी हो यिनीहरू होइन मूलवासीको चाहिँ नि एउटा अर्को नारा अर्को एजेन्डामा चाहिँ नि यहाँ नेपालमा आन्दोलन भयो भने यो फेरि खतरनाक हुनसक्छ त्यस कारण यो नहोस् धेरै डरलाग्दो हुन्छ हुन त यो भारतमा पनि करिब यस्तो खालको सङ्केतहरू देखा पर्न थालेको छ तर भारतमा भन्दा छिटो नेपालमा हुन्छ यो किन हुन्छ डाक्टर साहब किनभने नेपालमा जुन आन्दोलनहरू भएको छ दमन गरिएको नेपालमा चाहिँ छिटो परिवर्तनहरू भएको छ नेपालमा राजनीतिक आन्दोलनहरू छिटो परिवर्तन हुन्छ होइन इन्डियामा धेरै जटिल छ यताउता तर त्यहाँ पनि त्यस कारण चाहिँ नेपाललाई चाहिँ नि अब फेरि उही इन्डियाको जुन चाहिँ बिजेपी र आरएसएसको चाहिँ स्वार्थको लागि यहाँको चाहिँ ब्राह्मणवादी हिन्दूवादीहरू राजतन्त्रवादीहरू लागेको खण्डमा यहाँ मूलवासी भर्सस के भन्ने अब आर्यको चाहिँ नि द्वन्द्व सुरु हुनसक्छ
त्यो द्वन्द चाहिने राजनीतिक एउटा भोटिङ गरेर एउटा लोकतान्त्रिक ढङ्गले चाहिँ समाधान नहुन सक्छ। त्यसकारण सकेसम्म हामी लोकतान्त्रिक ढङ्गबाट शान्तिपूर्वक होइन देशको चाहिने प्रगतितिर जाने हो भने अहिले यो संविधानमा जुन डिबेट गरेर आएको विषय छ समावेशिता होइन धर्मनिरपेक्षता संघीयता र गणतन्त्र यो चारवटा चाहिने सैद्धान्तिक होइन खम्बाहरूको आधारमा देशलाई अगाडि बढ्यो भने सबैले चाहिने विन विन सबैले चाहिने भनौँ न प्रत्यक्ष लाभ पाउने र देश विकासमा पनि यसको कन्ट्रिब्युसन हुन्छ। होइन अब राजा ज्ञानेन्द्रलाई पनि एकदमै उहाँ राजनीति गर्नमा शासक भएर बस्नु उहाँलाई रुचि छ भने निर्वाचन प्रणालीबाट उहाँ के भन्छ निर्वाचन लडेर आउँदा भइहाल्यो नि होइन र भनेको होइन यो भन्ने कुराहरू हो मान्छेले जिस्किया जस्तो खालको कुरा भयो राजालाई। तर मेरो विचारमा यो पूर्व होइन त्यो लोभ त्याग्नुपर्छ। जस्तो अहिले ज्ञानेन्द्र र जुन राज परिवार छ पुरानो पूर्व राज परिवारहरू उहाँहरूले फेरि राजा बन्ने होइन तर उहाँहरू के हुनु पर्यो भने राज्यको त्यो परिस्थिति फेरि जनताको उसबाट आउने तर उहाँहरू समाजसेवामा लाग्नु पर्यो। मैले पहिले पनि कतै भनिसकेको छु जस्तो हजुर जस्तो अहिले हिमानी होइन उहाँ पहिलेको युवरागी होइन न उहाँले जुन ठाउँ ठाउँमा होइन च्यारिटीको कुराहरू समाजसेवा कुराहरू होइन दान धर्मका कुराहरू गरिरहेछन् यो राजाले अब यो चिताचिर छोडेर जनताको भलाइको लागि होइन त्यस्तो खालको समाज सेवा गर्न थाल्यो भने त सबै जनताले फेरि आदर सत्कार त गरिहाल्छ नि। जे भए पनि पूर्व राजा भनेर उहाँले सेवा त्यसमा अहिले चाहिने जुन घृणा र दुत्कार गर्नु उसको विरोधमा जानुको सट्टा होइन सबैले उहाँको आफ्नो हिसाब धर्म कर्म के गर्नुपर्ने हो। अझै पनि उहाँले म के भन्छु नि हिन्दूको चाहिने पछाडि नलाग्नुहोस् यो राजतन्त्र यो हिन्दू भनेकै यो बाबाहरूको चाहिँ यो जालझेलमा ठिक छ। अब ज्यान पृथ्वीनारायण शाह भएर 200-400 वर्ष होइन उहाँको परिवारहरूले मौज मस्ती गरिसक्नुभयो त्यहाँ केही राम्रा भए नराम्रो भए जस्तो त्यो छोड्नुहोस्। अब फेरि त्यही कुरा इतिहास दोहोरिने कुरा छैन। तर अब फेरि उहाँहरूको आफ्नो परिवारको एउटा इज्जत वर्चस्व राख्ने उहाँहरू समाजको सेवा गर्नु पर्यो। उहाँहरूसँग भएका जुन केही सम्पत्तिहरू होला होइन त्यसको चाहिँ सदुपयोग भनेको त्यस्तो जनतालाई चाहिँ नि सेवा गर्ने होइन त्यतातिर गयो भने भोलि चाहिने भनौँ न यो त राम्रो छ भनेर भोलि अर्को जेनेरेसनमा आउँदाखेरि राष्ट्रपति बनाइदिन सक्छ जनताले होइन। राजा हुन त एकैचोटि राजालाई राष्ट्रपति नै सुरुमै पनि कुरा आएको थियो तर शक्तिशाली नै बन्नुपर्ने शक्ति भन्दा पनि इज्जत जनताको मनमा चाहिने होइन बस्ने खालको त्यत्रो राजतन्त्रको इतिहास होइन लाई चाहिने एउटा अझै पनि जनताको चाहिने सेवामा बितायो भने राजै हुनुपर्छ भने छैन होइन। त्यो फेरि सत्तै हाँक्ने के को लागि सत्ता हाँक्ने त्यो फेरि घोडाइ चढ्नु पर्ने भन्ने छैन नि। जनताको सेवा गरेर पनि जनताको हृदयमा राजा भयो भने त भइहाल्यो नि। डाक्टर साहब हामी अब जति पनि हाम्रो यो कार्यक्रम हेरिरहनु भएको खस दाजुभाइ विशेष गरेर यो प्रोग्राम हामी खसलाई सेन्ट्रलाइजेसन गरेर अथवा खसको विषयमा बहस गरिराखेका छौँ खसले उठाएको मुद्दाहरूमा एड्रेस गरिराखेका छौँ। अब खस दाजुभाइहरूले उहाँहरू त विभाजित हुनुहुन्छ एकतन्त्र राजतन्त्र पक्षमा हुनुहुन्छ एउटा पक्ष अर्को पक्ष चाहिँ खस हाम्रो प्रदेश हुनुपर्छ खस भाषाको स्थापित हुनुपर्छ मस्ट धर्मको स्थापित हुनुपर्छ भनेर लागिपर्नु भएको छ। यी सम्पूर्ण खस जातिको दाजुभाइलाई अथवा खस क्षेत्रीय दाजुभाइले के भन्न चाहनुहुन्छ? उहाँहरू खस भनेको चिज हजारौँ वर्ष अगाडिदेखिको होइन अझ कुनै पनि धर्म बुद्ध धर्म हिन्दू धर्म वैदिक आउनुभन्दा अगाडिदेखिको एउटा होइन एउटा विकासको एउटा चरणहरू हो। त्यस कारण त्यो भनेको आइडेन्टिटी उहाँहरूको चाहिने पहिचान उहाँहरूको चाहिने पृष्ठभूमि हो। त्यस कारण त्यसको आधारमा फेरि चाहिने खसको एउटा महिमा होइन त्यसको एउटा गौरव र अहिलेको उसमा चाहिँ नि एउटा देशमा चाहिँ एउटा कन्ट्रिब्युट गर्ने एउटा अझै पनि नयाँ ढङ्गले होइन फेरि राजतन्त्रै चाहिने होइन कि अहिलेको अब इन्क्लुसिभ डेमोक्रेसी समावेशी लोकतन्त्रमा भूमिका खेल्ने र देश विकासको लागि चाहिँ नि नयाँ ढङ्गले होइन राज्य सञ्चालन गर्नेमा उहाँहरूले भूमिका खेल्न सक्छ। त्यस कारण त्यो नै सकारात्मक कुरा हुन्छ। अहिले जुन खस चेतना वृद्धि भएको छ त्यो धेरै राम्रो देशको लागि पनि राम्रो किनभने हामीलाई चीन र भारतको बिचमा एउटा हामी बाँच्नु छ। त्यो बाँच्दाखेरि हामी खस र किराँतको बिचमा झगडा गराउने होइन
अनि यो थारू र चाहिने खसको बिचमा झगडा गराउने हैन, मधेसी र चाहिने यो नेवारको बिचमा झगडा गराउने हैन, केन्द्र र यो के अरे हामी काठमाडौँ र मधेसको चाहिने झगडा गराउने, यो गराएर चाहिँ बिचमा फाइदा लिने जुन कुरा भइरहेको छ त्यसबाट हामीले थाहा पाउनु पर्यो र त्यो कसले झगडा गराइरहेछ हैन, यो खस र थारूको बिचमा झगडा कसले गराइरहेछ, किराँत र खसको बिचमा झगडा कसरी गरिरहेछ, किराँत र मधेसको बिचमा झगडा कसले गरिरहेछ, अथवा चाहिँ मधेसी र नेवारको बिचमा झगडा कसरी गरिरहेछ, त्यो झगडा गरेर फाइदा छ कि हैन, अथवा मिलेर फाइदा छ, मिलेर फाइदा छ। त्यसकारण खसहरूले पनि अब बुझ्नुपर्ने कि खस भनेको पनि हामी नेपालको यो भूभाग हैन सरहदभित्र हामी किराँती आदिवासी जनजाति जस्तै हो, आदिवासी जनजाति नै हो, किराँती जस्तो एउटा सभ्यता हो हैन, अथवा थारूहरूको कपिलवस्तुको सभ्यता जस्तै हो, यता मिथिला भनौँ न बज्जीको सभ्यता जस्तै हो, अथवा नेवार सभ्यता जस्तै हो भनेर खसको आफ्नो पहिचान र आफ्नो अस्तित्वलाई चाहिँ नि गौरवमय हैन बनाउनको लागि चाहिँ नि खसहरूको एकता, खसहरूको सङ्गठन, खसहरूले त्यो पहिचान र खसहरूको आन्दोलन हैन त्यो आवश्यक छ। यो फेरि पुरानो चाहिँ नि गइसकेको बिचमा राजतन्त्र र हिन्दूमा अल्मलिएर उनीहरू कहीँ पनि पुग्दैन, त्यो गइसकेको कुरा बितिसकेको कुरा हो। अब अगाडि आउने उसमा चाहिँ सकारात्मक भूमिका खसले कसरी खेल्ने भन्ने कुरामा खसहरू सङ्गठित हुनु पर्यो, खसहरूमा एकता हुनु पर्यो हैन। त्यहाँ हरेक कुरामा जस्तो आदिवासी जनजातिहरूमा पनि बाहुनको पछि लाग्नेहरू राजतन्त्रको पछि लाग्नेहरू त छन् नि, त्यस्तै खसहरूमा पनि चर्चा हो, तर चाहिँ त्यो कुनै पनि आधारमा टेकेको हुँदैन कि, त्यो सही आधारमा टेकेको हुँदैन, त्यो एउटा माथि त्यसै पलाएको कुराहरू हो। तर जरामा चाहिने खस भन्ने चिज चाहिँ उसको अस्तित्वको जरामा चाहिँ सन्डिड फाउन्डेसन यस, त्यसको अगाडि चाहिँ नि उसले आफ्नो इतिहासलाई पल्टाएर हेर्नु पर्यो। यो बाहुनहरू भनेको त 500-600 वर्ष अगाडि मात्र उनीहरूको सङ्गतमा आएका हुन्, आर्यहरू खसहरूको हैन, उनीहरूको सङ्गत भनेको। तर खसहरू भनेको त तपाईँको धेरै हजारौँ 2000-3000 वर्ष 2000 वर्षभन्दा अगाडिदेखि नै नेपालमा एक्जिस्टेन्स भएको कुराहरू हो। हजुर, भनेपछि एकदमै हजुरले यो अमूल्य समयको बिचमा हामीलाई समय दिनुभयो, धेरै धन्यवाद छ। हजुर, मेरो तर्फबाट पनि धेरै धन्यवाद। यो अहिले नेपालको जुन पुनर्संरचनामा हैन यी कुराहरू रेस्टोरेसनमा यी थाहा पाउनुपर्ने विषयहरू हुन् र यो मेरो पनि कुराहरूबाट मानिसहरूले यसलाई सही ढङ्गमा सकारात्मक ढङ्गमा नै बुझ्नु होला भन्ने आशा गर्दछु। हस्, धन्यवाद।